हुन्छ धेरै खुसी लाग्यो फेरि सम्झिँदैन होला माया चाहिँ मार्नु होला त्यहाँ रहने सबै सबै धेरै सम्झेको छ भन्दैन होला अहिलेको पछाडि हामी छुटिन्छौँ नमस्ते देखेर आउनु भएको थियो विजय धौलाकोटी खोला गाउँ रुकुमदेखि सम्झिनु भएको थियो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन्छु अब भने तपाईँको माझबाट छुट्टिएर जानुपर्ने बेला भइसकेको छ समय पनि सकिसकेको छ आज धेरै साथीहरूले फोन सम्पर्क गर्नुभयो निकै मिठा मिठा आवाजमा चाहिँ गीत सुनाउनु भयो कतिपय चाहिँ चढाएको नक्कल गर्नुभयो क्यारिकेचरै गर्नुभयो मादल भने त्यसपछि मादलै नभएको हामी सुन्यौँ अनि गाउँ टक्क भएका सुन्यौँ अब तपाईँको माझबाट छुट्टिएर जानुपर्ने बेला भएको छ रमेश चन्दले चाहिँ हामीलाई धेरै नगरपालिका चाहिँ बुरुङ्गीदेखि सम्झिनु भएको थियो त्यसै गरी बनगाड बनगाड भन्ने चाहिँ एउटा गाडको नाम कुपिन्ने भन्ने दहको नाम दह किन चाहिँ राख्नुभयो छोटो खुसी भएको थियो होला बनगाड कुपिन्ने दह भने पछि अब त्यो कुपिन्ने दहको कस्तो त्यो आन्तरिकता बाह्य पर्यटनहरूलाई चाहिँ आकर्षण गर्ने एउटा कुपिन्ने दह हो सफलै भएको छैन अवश्य पनि स्थानीय तहको चुनावपछि त्यहाँ भेट्न आउँछु बनगाड कुपिने दह नगरपालिकाबाट सम्झिनु भएको थियो अन्त यसको दह पनि जोड्ने एकदमै राम्रो छ विवाद भएर जस्तो लाग्छ त्यो पनि दह नै राख्नुपर्छ फेरि गाली गर्नु होला नेता गर्नु होला मलाई गोली हान्नु होला बमबारिङ गर्नु होला गाह्रो पर्छ प्रेम अनुराग परिवारले हामीले सम्झिनु भएको थियो सल्यानको जिमालीदेखि बाउलाले फेसन टेलर सुभाष सम्झिनु भएको थियो सल्यानको गाजर पिगुलबाट भन्सा व्यवस्था सम्झिनु भएको थियो।